हुन्छ सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। आउनुहोस्, हाम्रो वचन अध्ययन हामीले प्रकाशबाट गरिरहेका छौँ र आज हामी प्रकाश 8 लाई हेर्नेछौँ। सबैले प्रकाश 8 खोल्नुहोस्। प्रकाश 8 को 1 पददेखि लिएर 5 पदसम्म हामीले अस्ति सकेका छौँ। प्रकाश 8 को 1 देखि 5 सम्म चाहिँ 7औं मोहरको बारेमा थियो। त्यसकारणले हामीले अस्ति मोहर 7 सिल्सको बारेमा हेर्दा 7औं मोहरको कुरा गरिसकेका छौँ र आज चाहिँ 8 अध्याय भन्दाखेरि चाहिँ 6 पददेखि लिएर 13 पदसम्म हामी हेर्नेछौँ। Today's text is from the book of Revelation chapter 8 verses 6 through 13 because we have already covered verses 1 through 5 when we talked about 7 seals. So today we are going to talk about trumpets, the trumpet judgment of Christ, of God. आज हामी परमेश्वरले प्रकाशको पुस्तकमा गर्नुभएका न्याय र इन्साफको दोस्रो सिरिजमा छौँ। यो एक प्रकारले हामीले सिरिज पनि भन्न सक्छौँ, श्रृङ्खला पनि भन्न सक्छौँ, किनकि परमेश्वरले पहिला 7 वटा मोहरहरू एउटा एउटा खोल्दै उहाँले संसारलाई न्याय गर्नुभएको थियो। त्यस्तै गरेर अब 7 वटा तुरै पनि एउटा एउटा तुरै बजाउँदै उहाँले संसारको इन्साफ गर्नुहुँदैछ। अनि हामीलाई थाहा छ पछाडि फेरि उहाँले 7 वटा कचौराबाट उहाँले एउटा एउटा कचौराबाट खन्याएर उहाँले संसारमा इन्साफ गर्नुहुनेछ। र आज कति पनि भूमिका नबाँधिकन, किनकि हामीले भूमिका त सधैँ नै हेरिरहेका छौँ ब्याकग्राउन्ड, त्यसकारणले मलाई जरुरत लाग्दैन कि हामीले हरेकपल्ट भूमिका बाँध्नुपर्छ भन्ने, किनकि त्यसले धेरै समय पनि जान्छ। किनकि हामी 1 अध्यायदेखि आइसकेका छौँ आज 8 अध्यायसम्म र हामी सिधै आजको खण्डमा जानेछौँ। र आजको खण्डमा मैले मेरो नेपाली बाइबलमा प्रकाश 8 को 6 को शीर्षकमा लेखेको छु 7 ट्रम्पेट्स भनेर। नेपालीमा चाहिँ तुरैहरू मात्रै भनेर लेखेको छ, 7 वटा तुरैहरू। अनि प्रकाश 8 को 6 देखि लिएर 13 सम्म चाहिँ 7 वटा तुरैहरू हामी देख्न पाउन सक्दैनौँ। प्रकाश 8 को 6 देखि 13 सम्म चाहिँ मात्रै 4 वटा तुरैहरूको बारेमा लेखिएको छ। अनि 9 लाई हामी अर्को पालि हेर्नेछौँ। तुरै नम्बर 5, तुरै नम्बर 6 लाई चाहिँ हामी 9 मा हेर्नेछौँ। अनि फेरि तुरै नम्बर 7 आउँदैन, 10 र 11 मा ग्याप छ। अनि एकैचोटि तुरै नम्बर 7 चाहिँ 11 अध्यायको 15 पददेखि हामी हेर्न पाउन सक्छौँ। तर आज हाम्रो त्यो सबै होइन, हामी आज मात्र एउटा अध्यायलाई हेर्दैछौँ, 8 अध्यायलाई, जहाँ हामी 4 वटा तुरैहरूको बारेमा कुरा गर्नेछौँ। आउनुहोस् तपाईँले बाइबल हेर्नुहोस् सबैजनाले। प्रकाश 8 को 6, रेभेलेसन च्याप्टर 8 वर्स 6। ती 7 वटा तुरै हुने 7 स्वर्गदूत तुरै फुक्न तयारी भए। पहिला स्वर्गदूतले आफ्नो तुरै फुके र रगतसँग मिसिएको असिना र आगो आइहाल्यो र ती पृथ्वीमा बर्सिन लाग्यो। अनि पृथ्वीको 1/3 भाग, रुखहरूको 1/3 भाग र सबै हरिया घाँसहरू डढिहाले। पहिलो नम्बर तुरै फुक्दाखेरि परमेश्वरले आफ्नो न्याय, आफ्नो इन्साफ संसारमा अघि नै सुरु गरिसक्नु भएको छ, जुन चाहिँ हामीले कहाँबाट हेऱ्यौँ, 6 अध्यायबाट हेरिसक्यौँ। उहाँले एउटा एउटा मोहरलाई तोड्दै अथवा खोल्दै संसारमा इन्साफ सुरु गरिसक्नुभयो। अनि मोहरहरू खोल्दाखेरि चाहिँ पृथ्वीमा 4 भागलाई विभाजन गर्दा 1 भागलाई मात्रै असर गर्यो। पृथ्वीलाई 4 भागमा विभाजन गर्दा 1 भागलाई असर गर्यो मोहरहरूको न्याय र इन्साफमा। तर अब तुरैहरूको इन्साफमा चाहिँ अलिक त्योभन्दा गम्भीर परमेश्वरको इन्साफ संसारमा पर्यो। 3 भागमा 1 भागलाई असर परेको छ। अब पहिलाको भन्दा अलिक धेरै र अलिक कडा परमेश्वरको न्याय र इन्साफ हुँदैछ। र हामीले यहाँ हेर्न सक्छौँ 7 पदमा पहिलो तुरै फुक्दाखेरि परमेश्वरको इन्साफ संसारमा भयो। त्यतिखेर के भयो? रगतसँग मिसिएको असिना र आगो आइहाल्यो। असिना एक्लै पनि एकदमै विनाशकारी कुरा हो है। असिना कतिजनाले त देख्नु भएको छ, पुरानो हाम्रो आमा बाउ खालेहरूले चाहिँ त्यो उमेरकोहरूले देख्नु भएको छ ठुल्ठुलो असिना, जसले चाहिँ मान्छे मार्न पनि सक्छ। एकचोटि नेपालमा पनि ठुलो असिना परेको थियो, धेरै भएको छैन, भुटानमा पनि परेको थियो।
तर हामी धेरैले सायद ठुलो असिना देखेका छैनौँ होला। असिना चाहिँ एकदमै विनाशकारी हो। त्यसले चाहिँ मान्छे पनि मार्छ। अनि विशेष गरेर असिनाले के गर्छ भने खेती किसानहरूलाई गर्नेहरूलाई थाहा हुन्छ, उनीहरूले धेरै मेहनत गरेर लगाएको अन्न उब्जनीहरू चाहिँ सबै सखाप बनाइदिन्छ असिनाले है। अनि दोस्रो कुरो चाहिँ आगो पनि सबैभन्दा डरलाग्दो कुरा नै हो संसारमा, हो कि होइन? आगो नभई पनि नहुने कुरा हो। तातो पनि चाहिन्छ, ताप पनि चाहिन्छ, तर आगो पनि सबैभन्दा विनाशकारी कुरा हो। तर यहाँनिर हेर्नुहोस्, परमेश्वरको इन्साफ चाहिँ कति डरलाग्दो छ। आगो मात्रै जसले पनि लगाएर संसारमा इन्साफ गर्न सक्छ है। तर यहाँनिर चाहिँ के छ भने आगो र असिनामा चाहिँ रगत मिसिएको छ। अब त्यो कस्तो होला है, कल्पना हामी गर्न सक्दैनौँ। रगतसँग मिसिएको असिना र आगो चाहिँ संसारमा पर्यो, जसले चाहिँ पृथ्वीको 1/3 भागलाई, 3 भागमा 1 भागलाई चाहिँ प्रभाव पारेको छ। मैले मेरो शब्दमा भनेको छु, पहिलो तुरैको इन्साफमा चाहिँ परमेश्वरले वनस्पतिलाई नष्ट गर्नुभयो। भेजिटेसन, गॉड डिस्ट्रोयड भेजिटेसन अन द फर्स्ट जजमेन्ट अफ ट्रम्पेट। र भेजिटेसन भनेको चाहिँ के हो भन्दाखेरि उत्पत्तिको पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि वनस्पतिहरू भनेको चाहिँ मानिसहरूको लागि, आहारको लागि बनाइएको हो। यसलाई बनाउने पनि परमेश्वर नै हुनुहुन्छ। त्यसलाई म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। आज हामी अलिकति सृष्टिको कुरा पनि हेरौँ। कदापि हामीले वचन प्रचार गर्दाखेरि उत्पत्ति 1 अध्यायलाई हामीले त्यति साह्रो हेर्दैनौँ, तर आज हामी हेर्नेछौँ। उत्पत्ति 1को 11 र 12 म तपाईँलाई पढेर सुनाउँछु। जेनेसिस च्याप्टर 1 verses 11 and 12। तब परमेश्वरले भन्नुभयो, भूमिले वनस्पति, बिउ हुने बोट बिरुवाहरू र आफ्ना आफ्नो किसिमको बिउ हुने फल फल्ने वृक्षहरू पृथ्वीमा उमारोस्। तब त्यस्तै भइहाल्यो। भूमिले वनस्पति, बिउ हुने बोटहरू र आफ्ना आफ्नो किसिमको बिउ हुने फल फल्ने वृक्षहरू उमार्यो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। साँझ पर्यो र बिहान भयो तेस्रो दिन। अब हामीले त्यसैको मुनतिर हेऱ्यौँ भनेदेखि 29 र 30 पदमा, 1 अध्यायको 29 र 30 पद, सेम च्याप्टर verse 29 and 30, च्याप्टर 1 verse 29 and 30। तब परमेश्वरले भन्नुभयो, हेर, म तिमीहरूलाई पृथ्वीका सबै बिउ उमार्ने बोटहरू र फलमा नै बिउ हुने सबै फुलका रुखहरू दिन्छु। ती तिमीहरूलाई आहारको निम्ति हुनेछन्। र पृथ्वीको हरेक पशु, आकाशको हरेक पक्षी र जमिनमा चलल गर्ने हरेक जन्तु, हरेक प्राणी जसमा जीवन छ, तिनीहरूका आहारको निम्ति म हरिया वनस्पति दिन्छु। तब त्यस्तै भयो। मैले के कुरा देखाउन खोजिरहेको छु भने वनस्पति भन्ने कुरा बनाउने परमेश्वर नै हुनुहुन्छ। उहाँले नै सृष्टि गर्नुभयो उत्पत्ति 1को 1मा। अनि दोस्रो कुरो चाहिँ वनस्पतिहरू चाहिँ मानिसहरूका आहारको निम्ति परमेश्वरले बनाउनु भएको थियो। संसारमा सृष्टिमा जे पनि छन्, whatever we see in the creation is made for God's purpose। परमेश्वरकै उद्देश्यको निम्ति, उहाँकै खातिर सृष्टिमा भएका हरेक कुराहरू बनाउनु भएको हो। यसो एक प्रकारले हेर्दाखेरि चाहिँ परमेश्वर अन्यायी भए जस्तो पनि देखिन्छ, किनकि परमेश्वरको इन्साफ चाहिँ मानिस जातिलाई हो। मानिस जातिले पाप गर्यो, मानिस जाति विद्रोही बन्यो, विशेष गरेर यहुदी अनि त्यसपछि उहाँमा विश्वास नगर्ने अन्य जातिहरूलाई उहाँको इन्साफ परेको हो, जो हामी अहिले महासङ्कष्टको समयमा छौँ, प्रकाशको पुस्तकमा अन्तिम दिनमा हुने कुरा। तर यहाँनिर पहिलो तुरैमा चाहिँ इन्साफ चाहिँ पहिला भेजिटेसनमा गयो, वनस्पतिमा गयो, फल फल्ने वृक्षहरूमा, रुखहरूमा, हरिया घाँसपातहरूमा परमेश्वरको न्याय पर्यो र 3 भागमा 1 भाग चाहिँ सखा भयो, भस्म भयो, जलेर खरानी भयो। अब एकमा मेरो रिजनिङ चाहिँ के छ भने, मैले सुरुमा भने त्यो बनाउने परमेश्वर नै हुनुहुन्छ। जसले त्यसलाई बनाउनु भयो त्यसलाई उहाँले नष्ट पनि गर्न सक्नुहुन्छ, होइन? हामी त्यहाँनिर थर्ड पर्सन परमेश्वरलाई प्रश्न गर्ने कोही पनि त्यो योग्यको त्यो क्रिडेन्सियल भएको व्यक्ति बन्न सक्दैन। वाइ डिड यु डिस्ट्रोइड द भेजिटेसन भन्न हामी सक्दैनौँ, किनकि परमेश्वरले जे बनाउनु भएको छ उहाँको उद्देश्यको निम्ति बनाउनु भएको छ। उहाँकै महिमाको निम्ति ती सब कुराहरू प्रयोग हुनेछन्।
अब दोस्रो कुरो चाहिँ के हो भन्दाखेरि परमेश्वरले मानिसहरूलाई इन्साफ गर्नुभएको हो अनि यो इन्साफ वास्तवमा मानिसहरूको लागि नै हो। किन मानिसहरूको लागि हो भन्दाखेरि अब मानिसहरूले के पाउँदैनन्? अन्नहरू पाउँदैनन्, उब्जनी पाउँदैनन् अनि मानिसहरू के हुन्छन्? भोकले मर्नेछन्। मानिसहरूले मृत्युको सजाय भोग्नु पर्नेछ किनभने वनस्पति 3 भागमा 1 भाग सखाप भएको छ र अबदेखि अन्न उब्जनीहरू मानिसहरूले पाउने छैनन् जसको फलस्वरूप मानिसहरू मर्नेछन्। र यसरी परमेश्वरले मानिसहरूको जसले उहाँमाथि विश्वास गर्दैनन् तिनीहरूको इन्साफ गर्नुहुनेछ। अब म आज अर्को भागमा जान चाहन्न परमेश्वरले किन इन्साफ गर्नुहुन्छ। मैले त्यो बारम्बार सधैँ नै भनिरहेको छु। म आज परमेश्वरले किन इन्साफ गर्नुहुन्छ, किन त्यसरी न्याय गर्नुहुन्छ भन्ने कुरा म तपाईँहरूको समक्षमा भन्ने छुइनँ। दोस्रो नम्बर कुरा 8 पदमा जाउँ हामी। भर्स 8, दोस्रो स्वर्गदूतले आफ्नो तुरै फुके र आगोले जलिरहेको एउटा ठुलो पहाड जस्तो समुद्रमा फालियो र समुद्रको 1/3 भाग रगत बन्यो अनि समुद्रमा भएका जीवित प्राणीको 1/3 भाग मरे र जहाजहरूको 1/3 भाग नष्ट भए। हुनु त संसार सबै नै सखाप हुनुपर्ने हो, सबै नै भस्म हुनुपर्ने हो अनि मात्रै परमेश्वरले नयाँ संसार र नयाँ पृथ्वी बनाउन सक्नुहुन्छ किनकि यो संसारमा पनि पापको पुरा प्रभाव परेको छ र परमेश्वरले यो संसारलाई पूर्ण रूपले नष्ट गर्नुहुन्छ अनि मात्र उहाँले नयाँ स्वर्ग र नयाँ पृथ्वीको सृष्टि गर्नुहुन्छ। तर पनि हाम्रो मानिसहरूको मनले एक प्रकारले सोच्दाखेरि फेरि पनि परमेश्वरको इन्साफ चाहिँ समुद्रमा भयो। समुद्रमा भयो भने के हो? समुद्रको जीवित प्राणीहरू मरे। 3 भागमा 1 भाग, 1/3, जुनै पनि 3 भागमा 1 भाग। मोहरहरूमा चाहिँ 4 भागमा 1 भाग थियो भने तुरैको न्यायमा चाहिँ 3 भागमा 1 भाग नष्ट भएको कुरा हामी देख्न पाउन सक्छौँ। God destroyed sea animals. 1/3 of sea animals died and 1/3 of ships destroyed. र यसलाई पनि हामी 2 प्रकारले नै हेर्न सक्छौँ। एउटा कुरा चाहिँ चाहे संसारमा भएको कुनै पनि सृष्टि किन नहोस्, चाहे पशु प्राणी होस्, जीव जनावर होस्, चाहे प्लान्ट्सहरू होस्, घाँसपात रुख बिरुवाहरू किन नहोस्, संसारमा भएको सबै कुरा नै पापको प्रभाव परेको छ। यद्यपि पाप मानिसले सुरु गरे तर पापको प्रभाव चाहिँ सारा सृष्टिमा छ। रोमी 8 अध्यायमा लेखेको छ, मलाई वचन थाहा भएन, 16 देखि उता पढ्दै जानुहोस्, 26-32 तिर कतितिर हुनसक्छ, त्यहाँनिर भनेको छ हाम्रो आत्माले उद्धारको प्रतीक्षा गरिरहेको छ। हाम्रो आत्माले मात्र होइन, हाम्रो शरीरले पनि उद्धारको प्रतीक्षा गरिरहेको छ अनि सारा सृष्टिले पनि भनेर लेखेको छ। त्यसको मतलब उद्धार चाहिँ हाम्रो आत्माले मात्रै पाउँदैन, हाम्रो शरीरले पनि पाउँछ अनि सारा सृष्टिले पनि त्यो उद्धारको दिनको प्रतीक्षा गरिरहेको छ। अनि यहाँनिर दोस्रो परमेश्वरको न्याय चाहिँ के पनि हो भन्दाखेरि धेरै मान्छेहरू चाहिँ समुद्रको माछाहरूलाई बेचेर आफ्नो जीविका पालिरहेको छ। धेरै मान्छेहरू, सायद हामी त्यो कल्पना गर्न सक्दैनौँ होला, तर तपाईँहरूले अहिले पनि हेर्न सक्नुहुन्छ, युट्युबमा हेर्नुहोस्, धेरै बिजनेस चाहिँ कहाँबाट हुन्छ? सीबाट हुन्छ, समुद्रबाट हुन्छ। धेरै धनी धनी मान्छेहरू, ठुल्ठुलो बिजनेसम्यानहरू चाहिँ सी बिजनेसबाट हुन्छ है, पानीको व्यापारबाट हुन्छ। अनि उनीहरूले चाहिँ माछाहरू मात्र नभएर विभिन्न प्रकारको माछाहरू, विभिन्न प्रकारको जीव जन्तुहरू बेचेर त्यति मात्र होइन, समुद्रमा चाहिँ के हुन्छ? प्रेसियस स्टोन्स, विभिन्न प्रकारको बहुमूल्य पदार्थहरू चाहिँ समुद्रमा पाइन्छ। त्यसरी चाहिँ मान्छेहरूले आफ्नो जीविका पालेको छ। र एक प्रकारले यो न्याय र यो इन्साफ पनि मानिसहरूको लागि नै हो किनकि यहाँनिर एउटा कुरा के लेखेको छ? 1/3 of the ships were destroyed भनेको छ। जहाजहरू पनि 3 भागमा 1 भाग नष्ट भयो। मलाई लाग्छ धेरै जहाज चाहिँ मान्छे बोक्ने भन्दा धेरै जहाज चाहिँ अहिलेको जमानामा चाहिँ के छ? बिजनेसको जहाज छ। तपाईँले ठुलो ठुलो सिपहरू देख्नुहुन्छ नि, यो चाहिँ अहिले धेरै ट्रेड गर्ने सिपहरू छ। पहिला पहिला त थियो होला होइन, प्यासेन्जर। हामीलाई त म सानो हुँदाखेरि सुनेको अमेरिका आउनु जहाजबाट 6 महिना लाग्छ अरे भनेर सुनेको, थाहा छैन त्यो हो कि होइन होइन। पहिला पहिला त हुन्थ्यो जहाजबाट ट्रान्सपोर्टेसन हुन्थ्यो, मान्छेको ट्रान्सपोर्टेसन, किनकि हवाई जहाज बनेको थिएन।
तर अब मलाई लाग्छ जहाजबाट एकदमै थोरै मात्रै ट्राभल हुन्छ, तर जहाज आज पनि एकदमै धेरै ट्रान्सपोर्टेसनमा जहाज छ। तर त्यसले के गर्छ भन्दाखेरि ट्रेड गर्छ, सामानहरू ओसार पसार गर्ने बिजनेसहरू चाहिँ धेरै जहाजहरूले गरिरहेको छ आज। अनि यो वचनले भन्छ जहाजहरूको 3 भागमा 1 भाग नष्ट हुनेछ, अथवा परमेश्वरमाथि विश्वास नगर्ने मानिसहरूमाथि नै यो इन्साफ र यो न्याय परेको हो। अनि समुद्रको बारेमा पनि हेर्नु पर्दाखेरि उत्पत्ति 1 को अघि हामीले 11 र 12 पढ्यौँ, त्यसको अलिकति अगाडि मात्रै छ 9 र 10 मा। उत्पत्ति 1 को 9 र 10, जेनेसिस 1, 9 and 10, त्यहाँ चाहिँ परमेश्वरले नै समुद्र बनाउनु भएको हो भनेर लेखेको छ। हुन त त्यहाँ मात्रै होइन, हामी बाइबलैभरि देख्न सक्छौँ। भजन सङ्ग्रहको पुस्तकमा, यशायाको पुस्तकमा आकाशलाई परमेश्वरले बनाउनु भयो, समुद्रलाई परमेश्वरले बनाउनु भयो। तर पनि उत्पत्ति 1 चाहिँ हाम्रो एकदम सुरुको वचन, जब परमेश्वरले सृष्टि गर्नुभएको थियो, सृष्टिको वर्णन भएको हुनाले उत्पत्ति 1 को 9 र 10 म तपाईँलाई पढेर सुनाउँछु। जेनेसिस 1 chapter 1 verse 9 and 10। अनि परमेश्वरले भन्नुभयो, आकाश मुनि भएको पानी एक ठाउँमा जम्मा होस् र ओबानो भूमि देखा परोस्। तब त्यस्तै भइहाल्यो। परमेश्वरले ओबानो भूमिलाई पृथ्वी भन्नुभयो र जम्मा भएको पानीलाई समुद्र भन्नुभयो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। मैले के भन्न खोजिरहेको छु भने समुद्र बनाउने पनि परमेश्वर नै हुनुहुन्छ। समुद्रमाथि पनि परमेश्वरले न्याय गर्नुहुन्छ र उहाँले गर्न सक्नुहुन्छ, किनकि उहाँ समुद्रको पनि परमेश्वर हुनुहुन्छ, आकाशको पनि परमेश्वर हुनुहुन्छ, सारा वनस्पतिको सारा जमिनको पनि उहाँ परमेश्वर हुनुहुन्छ र ती कुराहरूमाथि उहाँले न्याय इन्साफ गर्न सक्नुहुन्छ। हामीलाई थाहा छ पृथ्वी भन्दाखेरि चाहिँ पृथ्वीमा चाहिँ जमिनभन्दा धेरै पानी छ। पृथ्वीलाई 3 भागमा विभाजन गर्यो भने 2 भाग पानी हुन्छ, 1 भाग जमिन हुन्छ। तर पृथ्वीलाई प्रायः हामी 4 भागमा विभाजन गर्छौँ र 4 भागमा विभाजन गर्दाखेरि 1 भाग मात्रै जमिन छ, 3 भाग पानी छ, समुद्र र सागरहरू छन्। र समुद्र र सागरमा पनि परमेश्वरले न्याय गर्नुहुन्छ। तेस्रोमा हामी जानेछौँ, तेस्रो तुरही। तेस्रो तुरहीमा हामी जानेछौँ 10 पद। तेस्रा स्वर्गदूतले आफ्नो तुरही फुके र आकाशबाट बल्दो राँको झै एउटा ठुलो तारा खस्यो र खोलाहरूको 1/3 भाग र पानीहरूका मुहानहरूमा त्यो खस्यो। त्यस ताराको नाउँ ऐरेलु हो र त्यसले गर्दा पानीको 1/3 भाग तितो भयो र पानी तितो भएको हुनाले धेरै मानिसहरू मरे। यहाँनिर 1/3 भाग मानिसहरू मरे भनेको छैन, तर यहाँनिर के चाहिँ भनेको छ भने पानीहरूलाई 3 भागमा विभाजन गर्दाखेरि चाहिँ 1/3 भाग पानी चाहिँ तितो भयो अथवा पोइजनस भयो, विषालु भयो। त्यो पानी पियो भने चाहिँ मान्छेहरू मर्छन्। इङ्ग्लिसबाट ऐरेलुलाई वर्म वुड भन्छ। वर्म वुड भनेको चाहिँ ए पोइजनस प्लान्ट, एउटा झार हो जो चाहिँ जसमा चाहिँ विष हुन्छ, त्यो खायो भने चाहिँ मानिसहरू मर्दछ। र यहाँनिर हामीले आकाशबाट बल्दो राँको चाहिँ एउटा ठुलो तारा खस्यो, आकाशमा चिन्ह देखेको भए पनि यो इन्साफ चाहिँ खासै गरी पानीको लागि थियो। यहाँनिर नदी र पानी भनेको छ, हामीले बुझौँ, हामीले पिउने पानी अथवा यहाँ सायद मुहान पनि भनेर लेखेको छ। पानीहरूका मुहानहरू, मुहान भनेको के हो? स्रोत हो जहाँबाट पानी निस्केर आउँछ अनि हामी पानी पिउँछौँ। त्यो मुहानै छैन भने खोला, नदी, समुद्र, सागर हुँदैन। मुहानबाट चाहिँ पानी निस्केर आउँदछ, त्यो चाहिँ स्रोत हो। अनि त्यो मुहानहरूमा नै, पानीको मुहानहरूमा नै यो परमेश्वरको इन्साफ र न्याय पर्यो। अनि 3 भागमध्ये 1 भाग पानीमा चाहिँ विष लाग्यो, ऐरेलु लाग्यो र त्यसले गर्दाखेरि चाहिँ धेरै मानिसहरूको मृत्यु भएको हामी देख्न पाउन सक्छौँ। अब यो चाहिँ परमेश्वरमाथि विश्वास नगर्नेहरूलाई उहाँको इन्साफ हो। ए थर्ड अफ वाटर बिकेम bitter or poisonous and many people died।
अनि यसको ठिक उल्टा चाहिँ हामी के देख्न सक्छौँ भनेदेखि यो चाहिँ प्रभुमा विश्वास नगर्नेहरूको लागि इन्साफ हो। अनि अस्तिदेखि मैले दोहोऱ्याइरहेको छु, परमेश्वरले बारम्बार मानिसलाई मौका दिइरहनु भएको छ। उहाँले धीरज गरेर पर्खिरहनु भएको छ कि मानिसहरूले पश्चाताप गरून्, सबैले पश्चाताप गरून् र कोही पनि नष्ट नहुन् भनेर उहाँले धीरज गरिरहनु भएको छ। तर पनि मानिसहरू पश्चाताप गरेर आफैलाई नम्र बनाएर उहाँ कहाँ फर्किन चाहँदैनन्। प्रभुले त हामीलाई अगाडि पनि मौका दिइसक्नु भएको छ। यूहन्ना 4:14 गस्पल अफ जन च्याप्टर 4 भर्स 14 मा के लेखेको छ? जीवनको नदी चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। उहाँले तपाईँ र मलाई जीवनको पानी दिन चाहनुहुन्छ। तर यदि हामी त्यो जीवनको पानीलाई पिउन चाहन्नौँ, आफैलाई नम्र बनाएर साँच्चै मलाई जीवनको पानीको आवश्यकता छ भनेर हामी जबसम्म भन्दैनौँ र त्यो पानी पिउँदैनौँ भने हामीलाई के हुने रहेछ? एक दिन पानीका मुहानहरूमा ऐरेलु लाग्नेछ, पोइजनस हुनेछ, विषालु हुनेछ अनि सबै मानिसहरू मर्नेछन्। यूहन्ना 4:14 भन्छ, तर जसले मैले दिने पानी पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। आमेन। पहिलो कुरो त येशूले भन्नुभयो, तिमीले मैले दिएको पानी पियो भने तिमी कहिले पनि तिर्खाउँदैनौ। त्यो ऐरेलु लागेको पानी पनि हामीले पिउनु पर्ने हामीलाई आवश्यक पर्दैन, किनकि हामीलाई कहिले पनि तिर्खा लाग्ने छैन। एक नम्बर कुरा। दोस्रो नम्बर कुरा चाहिँ उहाँले के भन्नुभयो भने यदि हामीले त्यो पानी पियौँ भने चाहिँ उहाँले हामीलाई नै के अरे जीवनको पानीको मूल बनाउनु हुनेछ। आमेन। हामी पनि जीवनको पानीको मूल बन्न सक्नेछौँ, अरू मानिसहरूको निम्ति आशिषको कारण बन्न सक्नेछौँ यदि हामीले ख्रीष्टले दिनुहुने पानीलाई पियौँ भनेदेखि। किनकि ख्रीष्टले आफै भन्नुभएको छ, जीवनको पानी म हुँ, आई एम द रिभर अफ लाइफ। अनि यो यहाँ मात्र होइन, यो धेरै बाइबलभरि यसको प्रसङ्गहरू छ। यसको बारेमा रिभर अफ लाइफ, द वाटर अफ लाइफको बारेमा लेखिएको छ। यशाया 12:3-6 यु विल ड्र वाटर विथ रिजोइसिङ फ्रम द स्प्रिङ्स अफ सल्भेसन। उद्धारको मुहानबाट तिमीले चाहिँ आनन्दको पानीलाई उघाउनेछौ, निकाल्नेछौ। अथवा यहाँनिर स्वर्ग राज्यको बारेमा वर्णन गरेको छ। हाम्रो उद्धारको कारणले गर्दाखेरि चाहिँ हामीले सधैँ आनन्दको पानीलाई, जीवनको पानीलाई पिउनेछौँ भनेर यशाया 12 लेखेको छ। अनि हामीले अन्तिममा प्रकाश 22 पनि हेऱ्यौँ भनेदेखि प्रकाश 22 के भयो? नयाँ स्वर्गको सृष्टि भइसकेको छ। प्रकाश 22:1 हेर्नुहोस्। प्रकाश 22 शीर्षकमा नै लेखेको छ जीवनको नदी। रेभलेसन च्याप्टर 22 भर्स 1। Revelation chapter 22 has the heading the river of life. येशू नै जीवनको नदी हुनुहुन्छ, जीवनको पानी हुनुहुन्छ। प्रकाश 22:1 तब तिनले मलाई स्फटिक जस्तो चहकिलो जीवनका पानीको नदी देखाए। त्यो नदी परमेश्वरको र थुमाको सिंहासनबाट निस्की त्यस सहरको सडकको बीचबाट बगिरहेको थियो। जीवनको नदी पिउनको लागि हामीलाई कुनै पनि घटी कमी हुँदैन, किनभने उहाँको सिंहासनबाट नै त्यो जीवनको नदी बगिरहेको छ स्वर्गको राज्यमा। आमेन। प्रभुले आज नै हामीलाई अफर दिनुहुँदैछ। God is giving us an offer today to drink from the water of life, the river of life. If we do not drink from the water of life, from the river of life, what happens? Revelation chapter 8 verse 10. यदि हामीले प्रभुले दिनुहुने जीवनको नदीलाई आज नै पिएन भने चाहिँ प्रकाश 8:10 हाम्रो जीवनमा आइपर्नेछ। हामीले खाने पानीमा चाहिँ ऐरेलु लाग्नेछ अनि सबै मानिसहरू मर्नेछन्। 4 नम्बर, ट्रम्पेट नम्बर 4, तुरही 4, 12 पद, verse 12। चौथो स्वर्गदूतले आफ्नो तुरही फुके र सूर्यको 1/3 भागमाथि प्रहार गरियो र चन्द्रमाको 1/3 भागमाथि र ताराहरूको 1/3 भागमाथि पनि प्रहार भयो र तिनीहरूका प्रकाशको 1/3 भागलाई अन्धकारले छोप्यो। तब दिनको 1/3 ज्योतिविहीन भयो, त्यसरी नै रातको 1/3 पनि। 13 पदलाई हामीले हेर्नु पर्दैन, किनकि 13 पदमा तुरहीको बारेमा लेखेको छैन। त्यहाँदेखि पछाडि आउने तुरहीहरूको बारेमा लेखेको छ, त्यसकारण हामी तुरही 13 पदलाई हामी हेर्ने छैनौँ।
A third of the sun, a third of the moon, and a third of the stars were struck. A third of their lights were darkened. And a third of the day and a third of the night, a third of the light of the day and a third of the light of the night were darkened. तपाईले बुझ्नुभयो होला, घामको 1/3 भागमाथि प्रहार भयो, चन्द्रमाको 1/3 भागमाथि प्रहार भयो, अनि ताराहरूको 1/3 भागमाथि प्रहार भयो। पहिलो कुरो। दोस्रो कुरो चाहिँ ए थर्ड अफ द लाइट्स वर डार्कन्ड भनेको तीनैवटाको एक एक भाग, तीन भागमा एक एक भाग प्रहार भएपछि त्यो एक एक भाग चाहिँ पुरै अँध्यारो भयो। घामको पनि एक भाग, चन्द्रमाको पनि एक भाग, ताराहरूको पनि एक भाग अँध्यारो भयो। अनि त्यसको रिजल्ट चाहिँ लास्टमा बताइएको छ। रिजल्ट चाहिँ के हो भनेदेखि दिनको पनि 1/3 भागको ज्योति गयो। भनेपछि दिनमा कति हुन्छ तपाईहरु भन्नुस् त, बिहान 6 देखि बेलुका 6 सम्म मानौ हामी 12 घण्टा ज्योति हुन्छ भनेदेखि 1/3 भाग गयो। 3 भागमा 1 भाग गर्दा कति हुन्छ? 4 वटा घण्टा गयो, 4 घण्टा गयो। 12 घण्टामा 4 घण्टा गएपछि कति रह्यो? 8 घण्टा रह्यो। 8 घण्टा मात्रै दिन भयो। अब रातमा जानुस्, रातमा पनि बेलुकाको 6 देखि बिहानको 6 सम्म 12 घण्टामा चाहिँ 1/3 के भयो? 1/3 त्यसको पनि ज्योति गयो। किनभने पुरै 12 को 12 नै त रात हुँदैन नि त, हैन? त्यो हामी सबैलाई थाहा छ। तर मानिलिनुहोस् बेलुका 6 बजेदेखि बिहान 6 बजेसम्म 12 घण्टा हुन्छ। 12 मा 4 घण्टा निकाल्दिनुहोस्। 4 घण्टा हामीले यसरी मानिलियौँ, बेलुका 6 बजी रात पर्यो उदाहरणको लागि भने 8 घण्टासम्म रात पर्यो। 8 घण्टा भनेको कति हो? उताको 4 निकाल्दिनुहोस्, पछाडिको 4। त्यसो गर्दा कति बज्यो? सायद 2 बज्यो होला, रातिको 2, हैन? बिहानको 6 बजी चाहिँ उज्यालो हुनुपर्ने, तर कति बजी उज्यालो भयो? 2 बजी नै उज्यालो भयो, किनकि रातको पनि ज्योतिलाई अँध्यारो बनाइयो। भनेपछि यसको अर्थ चाहिँ के हो भने दिन चाहिँ एकदमै कम्ती छ, लाइट चाहिँ एकदमै छोटो छ। यसले भन्नु खोजेको चाहिँ त्यो हो। भन्नु मतलब हामी धेरै जस्तो चाहिँ अन्धकारमा बस्नुपर्ने हुन्छ। र यसले भन्नु खोजेको चाहिँ के भने परमेश्वर चाहिँ आकाशको, अन्तरिक्षको मालिक हुनुहुन्छ। आकाशलाई बनाउने, अन्तरिक्षलाई बनाउने परमेश्वर नै हुनुहुन्छ। ही इज द मास्टर ओभर द स्काई एन्ड द स्पेस। हैन, साइन्स पढ्दाखेरि त घाम, जुन, ताराहरू धेरै कुराहरू म जहिले पनि भनिरहन्छु, हैन? ग्यालेक्सिज, कन्स्टेलेसन, मेटेरोइड्स, स्टेरोइड्स भन्ने विभिन्न कुराहरू हामी साइन्समा पढ्न पाउन सक्छौँ, हैन? ती कुराहरूलाई हामी बुझेर बुझ्न पनि सक्दैनौँ, तर स्टिल गड इज मास्टर ओभर द स्काई एन्ड द स्पेस। आकाशको अनि अन्तरिक्षको मालिक परमेश्वर नै हुनुहुन्छ। त्यो घामलाई, त्यो चन्द्रमालाई, त्यो ताराहरूलाई, त्यो ग्यालेक्सीहरूलाई सबैलाई चलाउने, नियन्त्रण गर्ने हाम्रा परमेश्वर नै हुनुहुन्छ। अन्तको दिनमा यी आकाशमा हुने चिन्हहरू चाहिँ यहाँ मात्रै लेखिएको छैन। बाइबल धेरै जग्गा, विशेष गरेर यशायाको पुस्तक अनि इजकियलको पुस्तक अनि योवेलको पुस्तकमा चाहिँ आकाशमा हुने चिन्हहरूको बारेमा बताइएको छ। योवेल 2 अध्यायमा धेरै पदहरू दोहोरिन्छ, 10 पद, 13 पद, 31 पद, 3 अध्यायमा पनि दोहोरिन्छ। यशायामा पनि तपाईहरुकै नेपाली बाइबलको मुनि रेफरेन्स हेर्नुहोस्, तपाईले हेर्न सक्नुहुन्छ भने 8 को 12 को रेफरेन्सलाई हेर्नुहोस् मुनि। त्यहाँ लेखेको छ यशाया 13 को 10, इजकियल 32 को 7, योवेल 2 को 10 र 31 अनि 3 को 15। हैन, यी बाइबलहरूमा चाहिँ त्यो आकाशमा हुने चिन्हहरू, घाममा हुने चिन्हहरू, चन्द्रमामा हुने चिन्हहरू, तारामा हुने चिन्हहरू, अन्तरिक्षमा हुने चिन्हहरू, त्यो सोलर सिस्टममा ग्रहहरूमा हुने चिन्हहरू चाहिँ अरू अरू विभिन्न ठाउँमा बताइएको छ। त्यसको अर्थ के हो भनेदेखि परमेश्वरले तिनीहरूका सृष्टिकर्ता हुनुहुन्छ, तिनीहरूलाई चलाउने, तिनीहरूलाई थाम्ने सबै परमेश्वर नै हुनुहुन्छ। परमेश्वर नै तिनीहरूका मालिक हुनुहुन्छ र उहाँले तिनीहरूलाई आफ्नो उद्देश्य अनुसार प्रयोग गर्न सक्नुहुन्छ। घामलाई परमेश्वरले बनाउनु भयो अनि घामलाई परमेश्वरले नै नष्ट पनि गर्नुहुन्छ। जुनलाई परमेश्वरले बनाउनु भयो, जुनलाई परमेश्वरले नष्ट पनि गर्नुहुन्छ। किन थाहा छ तपाईहरुलाई? किनभने हामीलाई घामको पनि आवश्यक पर्दैन, जुनको पनि आवश्यक पर्दैन, ताराहरूको कुनै पनि ज्योतिको हामीलाई आवश्यक पर्दैन। बिकज द ल्याम्प इज द लाइट, द
द ल्याम्प हिमसेल्फ इज द लाइट। प्रकाश 21 को 23 र 4 हामी पढ्नेछौँ। रेभेलेसन 21 verse 23 and 24, 23 र 24। प्रकाश 21 को 23 र 24 मा यस्तो लेखेको छ, त्यो सहर उज्यालो गराउन सूर्य र चन्द्रमाको खाँचो छैन, किनभने परमेश्वरको महिमा नै त्यसको उज्यालो हो। त्यहाँको बत्ती चाहिँ थुमा आफै हुनुहुन्छ। द ल्याम्प हिमसेल्फ इज द लाइट इन द न्यू हेभन। 24 पद, त्यहाँकै उज्यालोमा जाति जातिहरू हिँडडुल गर्नेछन्, पृथ्वीका राजहरूले आफ्ना वैभव त्यसमा ल्याउनेछन्। आमेन। मैले भने नि, कुनै पनि सूर्यको चन्द्रमाको कुनै पनि कुराको आवश्यकता छैन, किनकि परमेश्वर यति महान परमेश्वर हुनुहुन्छ। थुमाको पनि त्यहाँनिर महिमा हामीले देख्न पाउन सक्छौँ। प्रभु यीशु ख्रीष्ट संसारमा हुँदाखेरि त्यो महिमा उहाँले लिएर आउनु भएन। त्यो महिमाको एउटा छोटो दृश्य पत्रुस, याकुब र यूहन्नाले अन द माउन्ट अफ ट्रान्सफिगरेसन, जहाँको उहाँको रूप परिवर्तन भएको थियो, त्यहाँ अलिकति देख्ने मौका पाएका थिए। त्यहाँभन्दा बढी ख्रिस्टको महिमालाई देख्न पाएका थिएनन्। तर स्वर्गमा चाहिँ ख्रिस्टको महिमा नै मानिसहरूको लागि, त्यहाँको त्यो राज्यको लागि ज्योति हुनेछ। परमेश्वर नै त्यो सहरको ज्योति बन्नुहुनेछ। घाम जुन ताराहरूको आवश्यक नै पर्ने छैन। र आज हामीले हेऱ्यौँ तुरै 1 देखि लिएर 4 सम्म परमेश्वरको न्याय, परमेश्वरको इन्साफ मानिसहरूको लागि हो, विशेष गरेर यहुदीहरूको लागि हो। तर सारा सृष्टिमा पनि उहाँको इन्साफ, उहाँको न्याय छ। तर यो सबैले देखाउन खोजेको कुरा के मात्रै भनेदेखि गड इज अबभ अल। सबै कुराभन्दा महान परमेश्वर हुनुहुन्छ। चाहे आकाश अन्तरिक्ष, चाहे घाम जुन ताराहरू, चाहे समुद्रहरू, चाहे वनस्पतिहरू, सबै कुराभन्दा महान परमेश्वर हुनुहुन्छ। हामीले भरोसा गर्नुपर्ने परमेश्वर हुनुहुन्छ। र परमेश्वरले हामी सबैलाई यो वचनबाट आशिष दिनुभएको होस्।